जान्छ आफ्नो बोल, जुत्ताको सोल थियो भोलि छैन बोल। धुलो धुवा खल्टा खुल्टी यही हो हाम्रो टोल, धुलो धुवा खल्टा खुल्टी यही हो हाम्रो टोल। बोल बोल कै बोल अब झुटो छैन बोल। केटाकेटी आए फुलेली खेलाए नपाउने के पायो, पोखरीसम्म चपायो, ताराबाजी लय लय अनि पहिलो गई नाका थुप्रै म हो तेरो बाजे म हो। पिट्टा यो ढोल ओड्यो स्यालले बाको खोल, सत्य को मोल आउँछ दुनिया छ गोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल, शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। बोल बोल खै बोल अब छुटो छैन बोल। टाउको दुख्यो वाक्वा लाग्यो उदो उबो तिगटा चल्यो, देऊ न सिटामोल मलाई, देऊ न सिटामोल, देऊ न सिटामोल मलाई, देऊ न सिटामोल। ए सिटामोल। अब माइली को अगाडि गएर कसरी मुख देखाउँछस्? जुगेदाइले घरमा आउनु मिटिङ छ भन्थे, जमिन बरु त्यतैतिर। थुक्क मोरा हो, त्यस्तो पातैसँग नि संगत गर्छौ तिमीहरु। कति बजे हो घटना माइली? त्यस्तै 5 जति बजे होला दिदी। माइलीले जबरजस्ती गरेछ। ल हो र? ओइ चुपे। बरु एकचोटी माइलीसँग सल्लाह गरौँ, माइलीले जे भन्छ त्यही गरौँ। कोरो बुझ्दैन कोरो के गर्दैन भने जस्तो आफ्नो बहिनी जस्तो मान्छेलाई म त्यस्तो नचाहिँदो काम गरौँ ल। त्यही त भने जुपे दाइ, मैले त केही कुरा बुझ्नै सकिन। अब तैँले केही बुझ्नु पर्दैन, सब मैले बुझिसकेको छु। ए उतिहारा, मलाई के मै नभएको बेलामा मौका छोड्नु पर्थ्यो? मुख सम्हालेर बोल, मैले त्यस्तो नचाहिने काम केही गरे हैन। आज बिहान यो झुपेले तलाई जबरजस्ती गरे हो कि हैन? दमन तलाई पापी बिहान भर्याङबाट लडेर आफ्नो यो गति भएको छ। भर्याङबाट लडे? हेर माइले, यो समाजले हामीलाई जाने नजाने आरोप लगायो, त्यही भएर। के छ त विचार माइले? आओ जुबो, मेरो जुबो। माइली माइली पाग्नु। हे भगवान, के अनर्थ हुन लाग्यो? हे सीतामोल। आफ्नै स्वास्नीले अर्काको दैलो पोतेको कसरी हेर्नु? यसलाई त म ओइ के बिजो देखा कि यो खुरुक्क घर हैन? कसको घर? तेरो आफ्नो घर। जुन घरमा सम्मान हुँदैन त्यो घर मेरो कसरी हुन सक्छ? त्यो तिम्रो घर हो, तिमी आफै बस। त मेरी स्वास्नी होस्, मेरो एक दुईवटा वचन तैले सहन पनि सक्नुपर्छ, बुझिस्? कुन वचनको कुरा गर्छौ तिमी? आफ्नै लोग्नेले अरुसँग बात लाग्यो पनि कसरी सहनु? ल ल नेता नमन खुर्क हिँड, बाकी कुरा घरमै गरौँला। मलाई घर घर जिस्काउन नहोइ, फेरि म जस्तो नराम्रो अरु कोही बन्दैन, बुझिराखो। जन्म माइलो हो माइलो, मुद्दा माइलो, स्वास्नीसँग डराउने जस्तो देखिस् मलाई? हेरिराख तलाई म जसरी पनि घर फर्काउँछु, यो माइलाको बाचा पो। जाऊ जाऊ सकेको घर, थुकेको थुक चाट्ने चलन छैन माइलीको, त्यो घरमा त मोरी काटे जान्न, यो माइलीको बाचा पो। स्वास्नी बिहे गर्दा चाहिँ ध्यान दिनुपर्दो रहेछ सानी, नत्र फसिन्छ। किन गाउँमा त्यत्रो घटना घटेको बिर्सिस? केही गरी माइलीले माइलालाई छोडे जस्तो तेरी बुढीले तँलाई छोड्यो भने तेरो कति बिजत हुन्छ, एकपल्ट सोच त। हो यार ठिक भनिस् त। ओइ हिँड्दा जाउँ, माइलो के गर्दैछ? जाउँ भने जाउँ। हेर माइली, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त उखानै छ नि। लोग्ने मूर्ख भयो भन्दैमा आफू मूर्ख हुनु हुँदैन, आफ्नो घर त आफैले सम्हाल्नु पर्छ। जाऊ घर। घर त म मरे नि जान्न, तपाईँहरूलाई म यहाँ बसेर भारी भएको छ भने बरु म अन्तै जान्छु। माइली तिमीले यो घर छोड्नु पर्दैन, तिमी यहाँ बस्दा कसैलाई अप्ठ्यारो हुन्छ भने उसले यो घर छोड्न सक्छ, यसमा मेरो कुनै आपत्ति हुँदैन। ल माइले ठुले आमालाई राम्रोसँग भात पकाएर खुवाऊ, म चाहिँ लागे। हस् तपाईँ पनि छिट्टै आउनु, खाना चिसो हुन्छ। ओके डजन्ट म्याटर। आफू बिहा गर भन्दा मान्दैन, अर्काको स्वास्नीलाई खुब माया देखाउँछ। के हो के हो, यसको त कुरै बुझ्न सक्दिन। जसरी नि फर्काउँछु भनेर बाचा गरिसके, मरि काटे आउन मान्दिन। के चाहिँ गर्ने होला त नि? माइला दाइ तपाईँ अहिले पीडामा हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। यसरी स्वास्नीले छोडेर जाँदैमा आत्महत्या गर्ने निर्णय नगर्नुस्। बढी कुरा नगर, सानोतिनो कुरामा हार खाने मान्छे होइन म। माइला हो माइला, मुद्दा माइला। त्यही त भने एउटा स्वास्नी पहिलो गए अर्को ल्याउन मिलिहाल्छ नि, बजारमा जति नै पाइन्छ। तर मरिहाल्नु चाहिँ हुन्न है दाइ। मेरो पारिवारिक मामलामा तिमीहरूलाई चासो किन? त्यही नि माइली पहिला गएकै होइन, म किन मर्ने? त्यो पनि हो, पहिला गएको चाहिँ भन्न मिल्दैन है साने। झुपे दाइको घरमा गएर बसिया मात्र, त्यसको नाम नलि। यो सब भएको त्यही झुपेले गर्दा हो। अब यिनीहरूलाई युज गरेर झुपेलाई ठिक पार्नु पर्यो। ए केटा हो, तिमीहरूलाई यो गाउँको डन बन्नु छ कि छैन? छ नि दाइ। इस इस बन्छौ डन, त्यो झुपी हुन्जेल तिमीहरूको चान्स छैन। त्यो पनि हो, तिमीहरू डन बन्न सक्ने मसँग एउटा आइडिया छ, तर तिमीहरूले मैले भनेको एउटा कुरो मान्नुपर्छ। डनै बन्न पाइन्छ भने त मानिहाल्छौ नि, होइन त साने? हो नि, आइडिया चाहिँ के हो भन्नुहोस् न बरु दाइ। हुन्छ दाइ, हामी अहिले लाग्यौँ। हिँड्छ नि, हिँड्छौँ। आफ्नी स्वास्नीले अर्का घरमा बसेर वाक वाक गरे कसरी हेर्नु? के भयो माइली? ग्यास्ट्रिकले हो कि के हो, एक्कासी पेट उडालेर आयो। गोलेले चाँच का लोटा मैले मेरो जिंदगी हो र मुटु पनि। यो गाउँमा चुपेलाई आँखा ठडाएर हेर्न सक्ने कसैको आँख छैन काका। मैले गर्दा काकाले धेरै फाइदा भयो नि। मेरो मुख बन्द गर, मेरो फोन आइरहेको छ यहाँ। होटेलको फोन पता हो भन होटेल कहाँ हुनु? यहीँ अड्डामा छु नि, सेटामोल अड्डामा। के भयो भन? मैले 81 बिरामी भएँ। ल फोन राख। फेरि के दशा आइलाग्यो। झुपे यही बाटो आउने हो, म च्याप्पो समाउँछु। यो धोक्रोमा हाल्छु, तैँले धोक्रोको मुख बाँधै। तैँले सकिनुहोस् भने मैले धोक्रोमा हाल्छु। जसरी हुन्छ डोन बन्ने हो, डोन नबनी केही हुँदैन। हे सीतामोल। झुपी यहाँ अनि केटाहरू के गर्दैछन् त? हे तेरिका, हे तेरिका, म त कस्तो आत्तिर भने केही नहुन्जेल के पनि हुँदैन। खाना चिसो भइसक्यो, हिँड्नु खाना। ओके, पिरो त हाले छैन नि मैले? छैन, कहाँ पिरो हाल्नु? तपाईँलाई पिरो मन पर्दैन भन्ने कुरो भनिसक्नु भयो आमाले। आज त बेलैमा खाना आएछ। स्वास्नी नम्बर हो कि क्या हो यो बिग्रिया? खै अर्का कि स्वास्नी लिएर आएको छ। माइलाले पो के सोच्ला बिचरा। कति बेर लाग्यो आएन त झुपी। यति गर्न पाए भने त यो गाउँको डन बन्छु। त होइन, म बन्छु डन। ए 5-5 वर्ष दुवैजना मिलेर चलाउ न। बरु झुपे चाहिँ कहाँ गयो? यति बेर भइसक्यो आउँदैन। हतार नगर न, आखिर डन बन्ने हामी नि हो। उतामा झुपे चाहिँ माइलीसँग मस्केर बसिरहेको छ। हो र? हो नि, त्यो सधैँ आउने बाटो त यही हो। कताबाट गएछ? ए गुवाच, गाउँमा एउटा मात्रै बाटो छ। यस्तो पाराले तिमीहरू डन बन्दैन। अब मैले नै केही नसोची हुँदैन। दाई, हामीलाई एकपल्ट चान्स दिनुहोस्। जसरी भए नि हामी यो काम फत्ते गरेर आउँछौँ। हो दाई, हामी त्यो झुपेलाई हातखुट्टा बाँधेर टुक्रा टुक्रा पारेर यो धोक्रामा हालेर ल्याउँछौँ। ल यति गऱ्यो भने तिमीहरूलाई म 10,000 होइन 20,000 दिन्छु। तपाईँ घरमा गएर बस्नुहोस्, आधी घन्टाभित्र तपाईँको घरमा आइपुग्छु। जानुहोस् इन्सान। ए झुपे, म कलतिर लागि आइ। हस् हस् रन्जन, यो बकाइदेऊ त एकचोटि तान्देऊ। जिरा पिन्न जान्ला? ए नहिन त हिँड्नु। छोलामा बुढीले भइराले मेरो हाले के भन्थिन्? जस तिम्रो हातलाई त मान्नै पर्छ। म के गरौँ त? म यसो गर्छु, जाडो बढ्या छ, बेलुकालाई आगो फुक्नलाई ढोल लिएर आउँछु। तिमी बस्दै गर ल। हस्, बेलुका छिट्टै आउनु नि, छोटो दिन छ। ओके, डजन्ट म्याटर, आई नो एबाउट इट भेरी वेल। तुरतुरे धारो माया लाउने गौरे को खलारो बेलुका गोलेले चाँदका लोटा। हाँ बताओ रामा साड़ो बोलने वाले ये ढोड़ो एक अंगालो जति ढोड़ लान पाइयो भने त भइहाल छ नि अब त हामी तीन जना मात्र त मैले म एक अंगालो बनाउनु पर्यो मैले भन्थे धाराको पानी सारै नै चिसो नहाउ नानी मरेनी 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 तेरो खैले तर बाबुले भन्थे कलको पानी रक्सी बनायो छि रक्सी त खानु हुँदैन सिरापले मात्रै खानुपर्छ। आज पार हाते पटुकीको पुरा गर मायालु मलाई छम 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 नाच्न मन लाग्यो। आज पार हाते पटुकीको पुरा गर ओइ जुबे सकी सब त समाते त ए लाउना र केटाहरू तारतिर गएका छन्। यति बेलासम्म त झुपेलाई सिद्धाइसक्यो होला नि। बरु त्यसको जुठो मलाई लाग्छ कि लाग्दैन कसलाई सोध्ने होला ठुले आमालाई सोध्छु। माइली झुपे यहाँ ए माइली अनि केटाहरू खोइ त हामी यहाँ छौँ दाइ। हामीबाट यो गलत काम हुनै सक्दैन। झुपे नि यो गाउँको डन हो। यी लिनुहोस् हजुरको धोक्रो र डोरी लिनुहोस् तपाईँको लौरो सानी हामी जस्तो गाउँको डन हुन सकिँदैन। हिँड्जाउँ जाउँ कतै काछ खुकुरी आज यो मेरो हातबाट बच्यो हात हात बिस्तारै गर न कस्तो चरायो झगडा चाहिँ नगरे भए हुन्थ्यो। ए तेरिका कहाँ मैले झगडा गरे हो त उनीहरू नै आइलाग्न आइलाग्ने माथि चाहिँ लाग्नु परेन। हेर माइली यो सब त्यही माइलाको चाल हुनुपर्छ। हो यो सब मेरो चाल हो। झुपे तैँले मेरो स्वास्नीलाई भाडिस् अब म तँलाई सिद्धाइदिन्छु। म तेरो स्वास्नी हो भन्ने के प्रमाण छ? मेरो नामको सिन्दुर र पोते लगाएर अझ के प्रमाण छ भन्छस्? ए मलाई अरूसँग बात लाउनु भन्दा अगाडि तँलाई यो सिन्दुर र पोतेको ख्याल भएन? अझ मेरो नामको सिन्दुर भन्छस्? ला तेरो सिन्दुर र पोते अब त तसँग मेरो सम्बन्ध सकियो होला नि। त्यसो नमान न। तिमी म बिना बाँच्न सक्छौ भन त। यति कमजोर नसोच। एक तर्को सिन्दुर र चार लुम्पोते माल्जेको हुन्न नारीको जिन्दगी, बुझेस? आफ्नो बोल जुत्ताको सोल थियो भोलि छैन बोल। धुलो धुवा खाल्टा कुल्टी यही हो हाम्रो टोल। धुलो धुवा खाल्टा कुल्टी यही हो हाम्रो टोल। बोल बोल कै बोल अब झुटो छैन बोल। केटाकेटी आए फुलेली खेलाए नपाउने के पायो बोक्रेसम्म चपायो। ताराबाजी लय लय वाली पहिलो गई नाका थुप्रै म हो तेरो बाजे म हो। पिट्टा यो ढोल ओड्यो शाली बाको खोल। सत्य को मोल आउँछ दुनिया छ गोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। बोल बोल खै बोल अब छुटो छैन बोल। टाउको दुख्यो वाक वाक लाग्यो उदो उबो दिगटा चल्यो। देऊ न सिटामोल मलाई, देऊ न सिटामोल, देऊ न सिटामोल मलाई।